आज राति पुष्पकमल दाहाल प्रचण्ड जापान जाँदै हुनुहुन्छ। जापान पनि एउटा चाहिँ केन्द्र बन्या छ। अमेरिकी सभामुख पनि त्यही छन्। नयाँ रूपमा एसपीपी फेरि ल्याउनको निम्ति चलखेल भइरहेको छ। महादेवलाई पनि प्रचण्ड भन्दो रहेछ नि। यही प्रचण्डलाई भनेको हो छोरा लिने नाउँमा घुस खान गएको बहाना मात्रै त्यो बनाएको। कुनै भेट भएको छ सबैले देख्ने गरी हुन्छ नि त। जस्ताको तस्तै पत्याउनु हुँदैन। नेकपा एमाले चुनावको पक्षमा छ। अकर्मण्य सरकार हामी साथ लिन्छौँ पनि र दिन्छौँ पनि। गठबन्धन सरकारका परराष्ट्र मन्त्री चीन भ्रमणमा जाने तयारी गर्दै हुनुहुन्छ। नागरिकतामा पनि लामै छलफल गरे। समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। पण्डितजी स्वागत छ। धन्यवाद। नेकपा एमाले पार्टी अर्थमन्त्री जनार्दन शर्माको छानबिनको सवालमा साह्रै नराम्रोसँग चुको भनेर एक खालको बौद्धिक वृत्तहरूमा यो चर्चा उठिराखेको छ र जनताले पनि त्यस्तो महसुस गरिराखेका छन्। किन चुकेको हो एमाले अर्थमन्त्रीको छानबिनको विषयमा बताइदिनुहोस् त। एमाले अर्थमन्त्री जनार्दन शर्माको सन्दर्भमा चुक्या छैन। 27 बुँदे फरक मत पनि राखेको छ। राम्ररी छानबिन गर्न तयार भएन। सीसीटीभीको फुटेज र पछि गएर सिंहदरबार गेटको पनि सीसीटीभीको फुटेज र अर्कोतर्फ भन्ने हो भने कि कल डिटेल छानबिनको सन्दर्भमा लिन सकिन्छ। किनभने त्योभन्दा ठुलो छानबिन समिति बन्ने सम्भावना त रहँदैन। त्यसकारणले त्यो कल डिटेल पनि दिन नमानेको र अर्कोतर्फ भन्ने हो भने प्रष्ट रूपमा अर्थ सचिवले जनै त होइन कन्दनी छोएर बोल्दैछु भन्ने किन भन्या होला त्यसबाट पनि बुझ्न सकिन्छ। र अर्थमन्त्रीले राजीनामा नदिउन्जेल अर्थ मन्त्रालय पनि पसेन। फेरि अर्थमन्त्री आइसकेपछि अर्थमन्त्रीले जनार्दन शर्माले टेकिसकेपछि उनी मन्त्रालय टेकेनन्। किन भन्दाखेरि गलत भएकै छ र गलतको भविष्यमा कुनै पनि बेला म पनि भागीदार हुनुपर्छ भनेर अनि चाहिँ भागीदार हुनबाट बचेको। त्यसकारणले नेकपा एमालेले त अर्थमन्त्रीको कुरा बहुमतले प्रमाण भेटिएन भने पनि प्रमाण थप खोजबिन गर्न बाँकी नै रहेको स्थितिमा र प्रमाण सुरुदेखि नै लुकाउने र अन्तिमसम्म साँठगाँठ गरेर अनि जसरी भयो भने पनि गलतलाई पनि ठीक हो भन्ने स्थितिमा पुगेको हुनाले हाम्रो असहमतिको बीच अहिले गठबन्धन सरकार छ र त्यो अपराधमा गठबन्धनका अरू पनि सहभागी भएको कारणले अरूले पनि लाभ लिने भएको कारणले अरू पनि षड्यन्त्रमा सामेल भएको कारणले सिंह गठबन्धनले जसरी भए पनि बचाउनु पर्छ भन्ने लागेको हुनाले गर्दा बहुमतको आधारमा प्रतिवेदन आयो। हाम्रो विमति कायम छ।
त्यो विमति कायम राख्नु मात्रै प्रमुख प्रतिपक्षी दलको भूमिका पूर्णता हुन्छ? गलत कुराको विरोध गर्ने सवालमा विमति राख्नु मात्रै अन्तिम विधि हो नेकपा एमालेका लागि कि अरू विधि पनि हुँदाहुँदै पनि नगरेको के हो यो बताइदिनुहोस् त। अब गलतलाई गलत भनेकै छौँ, भनिराख्नेछौँ र कुन ठाउँमा नेकपा एमालेले यो गलत कुराको आवाज उठाउनेछ, निरन्तर उठाइराख्नेछ र आवाज उठिरहेकै बेलामा संसारमा कहीँ पनि यस्तो प्रश्न उठेपछि, यस्तो अपराधपूर्ण प्रश्न उठेपछि फेरि पनि दोहोऱ्याएर त्यही मन्त्रालयको जिम्मा दिने काम हुँदैन। त्यसकारण नेपालीको निम्ति मात्र लोकलाजको कुरा भएन, अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले लोकलाजबाट बच्नुपर्ने स्थिति आउँछ। जहाँसम्म यहाँले कतिपय व्यक्तिको कुरा उठाउनु भयो भने कतिपय नेपालका बुद्धिजीवीहरू बुद्धिजीवी भनेर भनिए पनि पेड बुद्धिजीवीहरू केही छन्, गाइडेड बुद्धिजीवीहरू छन्, आँखा चिम्लेर बोल्ने बुद्धिजीवी छन्, प्रमाणहरूको आधारमा बोल्ने बुद्धिजीवीको सङ्ख्यामा हेर्ने हो भने त्यो सङ्ख्या पनि छ। तर कुन बुद्धिजीवीले कहिले के बोलेको कुरालाई कसले बोक्ने भन्दा बोक्ने पनि फरक फरक व्यक्तिले फरक फरक कुरा बोक्ने भएकोले गर्दा त्यतातर्फ धेरै गइराख्नुपर्ने आवश्यकता म ठान्दिनँ। नेकपा एमालेले कुनै किसिमले पनि अर्थमन्त्री जनार्दन शर्मालाई चोख्याउन खोजेको छैन। पण्डितजी, तपाईँले यसो भन्दै गर्दा यहाँ बाहिर के पनि चर्चा उठिरहेको छ, एकाध ठाउँमा समाचारहरू पनि आए, भित्री रूपमा पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीले भित्री छलफल सम्झौता गरेर यो एम अधिकारीसँग साटफेट गर्यो एमालेले, अर्थमन्त्री र एम अधिकारी साटफेट गर्यो, गभर्नरसँग साटफेट भएको हो। गभर्नरको मुद्दा पनि तैचुप मैचुप भयो, सङ्गठनमा रहेर पनि उनी विरोध जसरी उठेको थियो त्यो अरूले गठबन्धनवालाहरूले नगर्ने, जनार्दनलाई पनि विरोध गरे जस्तो गरेर फेरि थामिदिउँ, यसलाई यसरी मिलाउँ भनेर यो साटफेट गरियो भन्ने खालको कुरा पनि बाहिर छ। क्लियर गर्नुहोस् त यो विषयमा के भन्नुहुन्छ? जहाँसम्म एम अधिकारी ओली र प्रचण्डले मिलेर यो साटे भन्ने छ अहिले बजारमा, जहाँसम्म एम अधिकारीको विषयवस्तु अलग हो, एम अधिकारी र महाप्रसाद अधिकारी एउटै मान्छे हो, फरक व्यक्ति हुन्। एमाले देखाउनै सकेन। र अर्को कुरा के हो भने एम अधिकारी भन्दा मनमोहन अधिकारी पनि हुन्छ, मानप्रसाद अधिकारी पनि हुन्छ, छन् नि मान्छेहरू। त्यसकारणले हामीले महाप्रसाद अधिकारी होइनन् एम अधिकारी भनेका, एम अधिकारी महाप्रसाद अधिकारी होइन। पण्डितजी, अलि तपाईँ जस्तो स्पष्ट वक्ता होइन, म स्पष्टै वक्ता भनेको छु। मैले तपाईले प्रचण्ड खोज्दै हिँड्नु पर्यो भने, कागजी रूपमा प्रचण्ड खोज्दै हिँड्नु पर्यो भने कसलाई खोज्नुहुन्छ? अहिले तपाईँ गीतमा देख्नुहुन्छ महादेवलाई पनि प्रचण्ड भन्दो रहेछ नि। हिजो प्रचण्ड प्रतापी भनेर चाहिँ भन्ने पनि गर्थ्यो नि त। कानुनी रूपमा प्रचण्ड त होइन, कानुनी रूपमा त पुष्पकमल दाहाल हो। त्यसकारण कसैले अरूले प्रचण्ड शब्दको प्रयोग गर्दैन र कसैले गर्यो भने यही प्रचण्डलाई भनेको हो भन्ने अर्थमा बुझ्नुभयो भने त्यो पनि गलत हुन्छ। अर्कोतर्फ शेरबहादुर देउवा गएको स्थानीय निर्वाचनमा डडेलधुरामा उहाँले भोट हाल्ने ठाउँमै 14 जना भोटर देखिए नि त। शेरबहादुर नामका 14 जना देखिए, 14 जना देखिए, शेरबहादुर देउवै देखिए। ती 14 जना प्रधानमन्त्री हुन्। एकजना त बानेश्वरको पेटीमा माग्दै गरिरहेको व्यक्ति पनि शेरबहादुर देउवा छन् कि त्यसैलाई प्रधानमन्त्री बनाउने हो नाम मिल्न साथ कि जैविक
रूपमा म फलाना शेरबहादुर देउबा हुँ भन्ने मात्रै प्रधानमन्त्री हुन्छ। जैविक रूपमा शपथ लिँदा त म शेरबहादुर देउबा प्रधानमन्त्रीको शपथ लिइरहेको छु भनेर शपथ लिने गरिन्छ नि, कि सबै देउबाले चाहिँ शपथ लिएको हो? त्यस कारणले नाम मिल्दैमा मेरै नामसँग पनि थुप्रै मिल्छ नि, खोज्नुभयो भने फेसबुकमा मिल्छ नि त। लालबहादुर, लालप्रसाद, लालकुमार कति धेरै हुन्छ, कति छन्, कति छ, मैले पनि लेख्छु। हुन्छन् तर ती देखिन्छन्। मैले पनि अधिकारी चाहिँ एमाले देखाउनै सकेन भन्ने छ क्या। देखाइसक्यो। मैले पनि लेख्छु, एलबी पण्डित लेख्छु। एलबी पण्डित त कति छन्, कति छन्, कति छन्। त्यस कारणले जैविक व्यक्ति महाप्रसाद अधिकारीले एम अधिकारी सर्ट फर्ममा भए पनि म चाहिँ त्यो एम अधिकारी एमालेको एम अधिकारी होइन भनिसकेपछि अनि कसरी दाज्न मिल्छ एउटा कुरा। अर्को कुरा के हो भने अहिले यो साटफेर गरेको कुरा होइन, गलत हो, नितान्त। एउटाले अपराध गर्छ, आफ्नो अपराध लुकाउनको निम्ति 10 ठाउँमा चाहिँ अपराधको भारी बोकाउन खोज्छ। देख्नुभयो होला नि, अस्ति सुन्नुभयो होला नि, अख्तियारले एकजना उपसचिवलाई त पक्र्यो नि, मेरो जिउमा पैसा कहाँबाट आयो, मलाई फसाइयो भन्दैछन् उनी पनि। मलाई नै थाहा छैन, पैसा हालिदिए मलाई फसाए भन्दैछन्। अर्कोतर्फ गाडीमा कहाँबाट आयो, त्यो गाडीमा लक अफिस छोडेर कहाँ गएको रहेछ। मेरो छोरालाई चाहिँ आज मैले नै घरमा कोही नभएकोले गर्दा चाहिँ स्कुलबाट ल्याउनु पर्ने भएकोले गर्दा बिदा मागेर हिँडेको होइन रहेछ। छोरा त को रहेछ, तस्कर छोरा रहेछ नि त, भ्रष्टाचारी छोरा रहेछ नि त। साँच्चैको छोरालाई स्कुल लिन त गएको होइन रहेछ, छोरा लिने नाउँमा घुस खान गएको बहाना मात्रै त्यो बनाएको। त्यसका अपराधीहरूले के बहाना बनाउँछन् र अहिले नेकपा माओवादी अथवा प्रचण्ड, पुष्पकमल दाहाल र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको बिचमा कुनै कुरा भएको छ, कुनै भेट भएको छ? बाहिर देख्दा छैन, गाली गलौजै देखिन्छ, तर भेटघाट भएर भित्रभित्रै कहाँबाट कहिले भेटघाट भयो त्यसो भन्छन्। बाहिर आइरहेको कहिले भेटघाट भयो, कहाँ भेटघाट भयो? तपाईँ पत्रकारहरू खोजी निकाल्नुहोस् त, के निकाल्नुहुन्छ? 10 वर्ष अगाडिको, 5 वर्ष अगाडिको भेटघाट भएको छैन। अहिले हाम्रो पार्टी विभाजन भइसकेपछि र अझै भन्नुहुन्छ भने यो जनार्दन शर्माको यो बजेटसँग जोडिएर, करका दरहरूसँग जोडिएर ल कुनै भेटघाट भएको छ भने प्रमाणित गर्नुहोस् त जनताको सामु। तर भन्नु होला संसदमा त उहाँ पनि कुर्सीमा बस्नु भएको थियो, प्रचण्डजी पनि कुर्सीमा बस्नु भएको छ, शेरबहादुर देउबाजी पनि बस्नु भएको थियो, माधव कुमार नेपालजी पनि त्यही हुनुहुन्थ्यो, उपेन्द्र यादव पनि त्यही थिए, केपी शर्मा ओली पनि त्यही थिए। संसदको बैठकमा सबैले देख्ने गरी हुन्छ नि त। त्यो बाहेक कुनै भेटघाट भएको छ भने बताउनु। ठिक छ पण्डितजी, तपाईँले यो बाहिर उठिरहेको चर्चा भएको हुनाले मैले तपाईँलाई यो सोधेँ। बस साटफेरै हो कि यहाँ त जसो गरेर पनि चलेको, जसले जे भनिदिए पनि त्यो चाहिँ जस्ताको तस्तै पत्याउनु हुँदैन। यथार्थमा नेपालका राजनीतिमा नेपालका नेताहरू त जसो मन लाग्यो त्यसै गरिरहेछन् नि त, त्यही भएर हो कि भन्ने पर्यो जनतालाई, त्यस्तो परेको छ।
अब पर्नु स्वाभाविक, अब प्रष्ट त हुनुभयो नि। पण्डितजी यो पाटो एउटा छँदैछ। सँगसँगै अहिले निर्वाचनको मिति घोषणा भएको छ। मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव गर्ने सरकारले मिति घोषणा गरेको छ। एमाले किन न्यु खोजेको? यो हामीलाई नसोधिकन मिति घोषणा गरियो भन्ने खालको सुभाष नेमाङजीले भन्नुभयो, अरू नेताहरूले भन्ने पनि आइराखेको छ। यो न्यु खोज्नुपर्ने कुरा हो? नेकपा एमाले समयमै आवधिक निर्वाचन हुनुपर्छ भनेर चाहिँ भन्दै आएको। म आफैले पनि संसदमा विशेष समय लिएरै बोलेको हो नि। अब राष्ट्रिय महत्त्वपूर्ण विषयवस्तुमा जहिले पनि सरकारको प्रमुखले अर्थात् प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेतासँग शिष्टाचार र अझै छलफल गरेर यस्ता खालका घोषणाहरू गरिन्छन्। अहिले नेकपा एमाले प्रमुख प्रतिपक्षी हो, कुनै किसिमको सरसल्लाह गरिएको छैन। यो एउटा पाटो। तर चुनावको मिति घोषणा गरिएको कुराप्रति प्रक्रियामा नेकपा एमाले हामीसँग पनि सल्लाह गर्नु पर्थ्यो भने उठायो। तर चुनावको मिति घोषणा बेठिक भयो भनेर नेकपा एमाले कहीँ भन्ने छ? बरु सत्ता पक्षकै अझै भन्नुहुन्छ भने सरकारमा रहेकाहरूले प्रमुख प्रतिपक्षले यदि दबाब नदिएको भए निर्वाचन आयोगले समयमै निर्वाचनको प्रस्तावित मिति सरकारलाई नबुझाएको भए चुनाव पछि सर्न सक्थ्यो। त्यसकारणले दबाब प्रतिपक्षको थेग्न नसकेर आवधिक निर्वाचनलाई समयमै गर्ने कुरा भएको छ। त्यसकारणले नेकपा एमाले चुनावको पक्षमा छ, स्वच्छ र निष्पक्ष चुनावको पक्षमा छ। यो चुनावको पक्षमा छ भनेपछि सल्लाह नगरिएकोमा असन्तुष्टि चाहिँ छ, तर पनि यो सकारात्मक कुरा हो। निर्वाचन घोषणा गर्ने, मिति घोषणा गर्ने कुरा सकारात्मक कुरा हो र यो निष्पक्ष निर्वाचन होस् भन्ने तपाईँहरूको चाहना हो भन्न खोज्नु भएको हो। यो सकारात्मक कुरा नै हो तपाईँहरूका लागि। त्यसो भए यो हामीले त आवधिक निर्वाचनलाई सकारात्मक रूपमा लिएको हुनाले गर्दा हामी यो गठबन्धनको गाठागुठी को मार, अकर्मण्य सरकार, जनतामा सरकार छ या छैन भन्ने कुरा अब परमादेशले सरकार बनाइगयो। अब जनताको जनमतले सरकार बन्छ। त्यसकारण जनताको जनमतको पक्षमा नेकपा एमाले छिटो चुनाव चाहन्छ, समयमै चुनाव चाहन्छ। समयमा चुनाव चाहन्छ, त्यो अनुरूप घोषणा मिति घोषणा पनि भएको छ। अब मङ्सिरमा चुनाव हुन्छ भन्ने विश्वास गरौँ। यो अवस्थामा नेकपा एमाले विरुद्ध गठबन्धन, बलियो गठबन्धन, 5 दलीय गठबन्धन उतापट्टि छ। यो गठबन्धनका नेताहरू फेरि दुई खालका कुरा गरिराखेका छन्। होइन, वाम गठबन्धनतिर जानुपर्छ, केपी ओलीले संसद विघटन गर्नु अपराध थियो, गल्ती थियो भन्ने कुरा केपी ओलीले स्वीकार गरे भने वाम गठबन्धन पार्टी एकतासम्म पनि जान सकिन्छ भन्ने खालका कुरा माओवादी पार्टीभित्रका केही नेताहरू बोलिराखेका छन्। ओलीजीले आफूले गल्ती महसुस गर्ने ठाउँमा ओलीजी हुनुहुन्न भन्ने एकातिर आलोचना पनि उठिराखेको छ। 5 दलीय गठबन्धन यथावत चलिराखेको छ। एमाले आफ्नातिर एउटा पाटोमा उभिराखेको छ। अब चुनावको सामना एमाले कसरी गर्छ? यो फेरि वाम गठबन्धन, एकता, तालमेल यस्ता कुराहरू अघि बढ्ने सम्भावना छन् कि होइन? हिजो गरेका कार्यहरूमा आत्मालोचना या समीक्षा गर्ने या अन्य वाम घटकले लगाएका
आरोपहरूलाई स्वीकार गर्ने र फेरि मिलेर जाने कुरा सम्भावना छन् कि होइन? एमाले हिजो जे गरेको थियो ठिकै हो, उनीहरू गठबन्धन छन्, जसरी अगाडि बढुन्, नेकपा एमाले आफ्नो तरिकाले अगाडि जान्छ भन्ने छ। के छ एमालेको अबको योजना बताइदिनुहोस् त। प्रष्ट कुरा के हो भने एउटै पार्टी दुईटा गठबन्धनमा बस्न सक्दैन, हुँदैन, त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। अर्कोतर्फ नेकपा एमाले गठबन्धन भनेर रटान रटेकै छैन। राजनीतिमा असम्भव केही पनि हुँदैन, तर अहिले हामीले प्रष्ट रूपमा भन्दै आएका छौँ। काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसको पछि लाग्ने को हुन्छन्, लागुन्। नेपालमा रहेका सबै पार्टी एकतिर लागेर आयो भने पनि नेकपा एमाले एक्लै पनि चुनावको सामना गर्न तयार छ। तर हामी तालमेलका विरोधी होइनौँ। जसको जहाँ शक्ति छ त्यसलाई स्वीकारेर अनि एमालेसँग कोही सहयोग लिन चाहन्छ र दिन चाहन्छ भने लिने र दिने दुईटै काम हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने आफूलाई ठुलो आँक्ने, जनतामा प्रभाव पनि केही नहुने, विधिको निम्ति पार्टी खोल्ने, च्याखे थापेर पद लिन खोज्ने, त्यसको पछि चाहिँ नेकपा एमाले लाग्दैन। विचारविहीन, गन्तव्यविहीन मात्र सब कुरा त्यागेर पद चाहिँ जसरी भए पनि चाहिन्छ भन्ने कुरा नेकपा एमाले ठान्दैन। यो बहुदलीय व्यवस्था हो, बहुदलीय प्रतिस्पर्धा छ र दलीय अस्तित्व भनेको दलीय चुनाव चिन्हबाट आफूलाई स्थापित गर्ने भएकोले गर्दा कहिलेकाहीँ हामीले ल तपाईहरुसँग मिल्छौं, सहयोग गर्छौं, मलाई पनि माया गर्नुस् भनेपछि चुनाव चिन्ह सूर्य नै दिएर जिताएका पनि छौं। जिताएका मध्ये कोही पार्टी नै प्रवेश गरे, कोही चाहिँ प्रवेश गर्न बाँकी रहेको स्थिति पनि छ। त्यसकारण नेकपा एमाले चुनाव चिन्ह सूर्य बाहेक अरु कुरा अहिलेलाई जान्दैन, बुझ्दैन र नेकपा एमालेले आगामी निर्वाचनबाट नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने गरी हामी साथ लिन्छौं पनि र दिन्छौं पनि र चुनावमा परिणाम ल्याउने गरी जान्छौं पनि। पण्डितजी, यो तपाईले स्पष्ट ढंगले राख्नुभयो, एमालेको पोजिसन के हो भन्ने कुरा तपाईले क्लियर ढंगले राखिदिनु भयो। सँगसँगै अहिले अर्को विषय पनि, जस्तो प्रमुख प्रतिपक्षी दललाई थाहा हुनुपर्ने विषय, चुनावको मिति घोषणा भए लगत्तै गठबन्धन सरकारका परराष्ट्र मन्त्री चीन भ्रमणमा जाने तयारी गर्दै हुनुहुन्छ। के एजेन्डामा छलफल हुनेछ, के का लागि उहाँ चीन जाँदै हुनुहुन्छ भन्ने नेकपा एमालेलाई थाहा छ? सरकारको प्रधानमन्त्रीले त
देशमै चुनाव घोषणा गर्दा त सल्लाह गरेका छैन भने कुन दिन चीन जान्छन्, कुन दिन भारत जान्छन्, कुन दिन अमेरिका जान्छन्, कुन कुन देश जान्छन्, अनि भित्र के साँठगाँठ गर्छन्, अनि सम्मान गरेर पठाउँछन् कि अपमान गरेर पठाउँछन् भन्ने कुरा चाहिँ गठबन्धनका नेताहरू, सरकारका व्यक्तिहरू गएर हामीले यति मात्रै चाहिँ कुरा बुझ्छौँ, नेपाल र नेपालीको गरिमालाई बन्दकी राखेर निजी स्वार्थमा देशलाई कहीँ पनि बन्दकी राखेर चाहिँ नआउनुस्, हामी यति कुरा बुझ्छौँ। तपाईले यसो भन्दै गर्दा पछिल्लो समय चीन र ताइवानको विषय पनि अहिले चर्चाको विषय छ र चिनिया राजदूतले ताइवानको सवालमा जे उठिराखेको छ त्यसमा चीनको पक्षमा नेपालको समर्थनको अपेक्षा गरेर अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ र त्यो एकछिन नीतिप्रतिको सवालमा नेपाल प्रतिबद्ध हुनेछ भन्ने खालको विश्वास पनि व्यक्त गर्नुभएको छ। त्यो चिनिया अपेक्षा र भूमिका अनुसार अहिले विगतदेखि नेपालले जे भनिआएको हो त्यो विगत हेर्दा र अहिलेको चीनले राखेको अपेक्षा झट्ट हेर्दा अस्वाभाविक त देखिँदैन। तर पनि यो गठबन्धन सरकार यो विषयमा केही पनि बोलेको छैन र प्रमुख प्रतिपक्षी दलका हिसाबले नेकपा एमाले पनि आधिकारिक ढङ्गले केही बोलेको जस्तो देखिँदैन। यो अपेक्षा र सरकार नबोल्नेको यो घटनालाई तपाईले कसरी लिनुहुन्छ? चीन र ताइवानको कुरा सँग जोडिएर भन्ने हो भने नेपालको सबै राजनीतिक दलले सिँगै नेपालले एक पटक होइन पटक पटक एक चीन नीतिको पक्षमा छ र हामी कुनै पनि देशको आन्तरिक मामलाभित्र चाहिँ हामीले धेरै कुरा बोल्दैनौँ, बोल्नु पनि आवश्यक छैन। यो ताइवान चीनको विषय चीनको आन्तरिक मामला हो। चीनको आन्तरिक मामला हो। किन आन्तरिक मामला हो भने ताइवान देशलाई नेपालले स्वीकार गरेको छ, अमेरिकाले स्वीकार गरेको छ देश हो भनेर, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो होइन नि? भारतले स्वीकार गरेको छ ताइवान अलग देश हो भनेर। त्यस कारणले ताइवान अलग देश भने स्वीकारेको छैन। ताइवान ऐतिहासिक रूपमा हेर्दा चीनको भूभाग हो। जसरी हामी कालापानी लिपुलेक नेपालको भूभाग हो नि त, हो बस्या छ नि त, छ विगत लामो समयदेखि बसिरहेको छ, लामो समय बसेको छ। पहिलो सरकार त नेपालको सरकार हो नि त, तर हामीले संसदबाट एक किसिमले सर्वसम्मतले नयाँ नक्सा चुच्चे नक्सा पास गरे होइन। तर यस्ता पनि कुपुतहरू छन् नेपालका नेताहरू। हिजो कुन पदमा को थिए भन्ने होइन, आफूले चुच्चे नक्सा पास गर्ने अनि चुच्चे नक्सा देखिन्छ कि भनेर कोही कपडाले छोप्ने
कोही आफ्नो भ्रमणको बेलामा चाहिँ एम्बेसीबाट चाहिँ त्यो नक्सा साट्न लाउने, त्यस्ता कुपुतहरूको पछाडि चाहिँ यही ठिक हो भन्ने लाग्ने हो भने कालापानी लिपुलेख हामीले पनि लिन सक्दैनौँ। त्यस्ताको पछाडि लाग्ने हो भने यही समस्या चाहिँ ताइवान र चीनको पनि हो। त्यसकारणले कालापानी फिर्ता गराउनको निम्ति, लिपुलेख फिर्ता गराउनको निम्ति चीन आइलाग्ने हो र कि हामी नै अगाडि सर्ने हो। त्यस्तै ताइवानको सन्दर्भमा हामीले अघि सरेर त ताइवान चीनलाई फिर्ता ल्याइदिनुपर्छ भन्ने त छैन। त्यो त चीन नै अगाडि सर्ने हो। जहाँसम्म अपराधपूर्ण काम चाहिँ नहोस् भन्ने हामीले पनि चाहने हो है। आफ्नो सार्वभौमिकताको रक्षा गर्ने चाहिँ जिम्मेवारी तत्त देशकै हुन्छ क्या। पहिलो कुरा समर्थन र सहयोग भन्ने कुरा त पछिको कुरा हो। त्यसकारण अहिले तनाव छ, युद्ध छैन। युद्ध भयो भने त्यतिखेर प्रष्ट विचार नेपाल सरकारले पनि बोल्नुपर्छ, नेकपा एमाले पनि बोल्छ र बोल्नुपर्छ, र मैले पनि त्यतिखेर समर्थन या विरोधमा बोल्नुपर्ने स्थिति हुन्छ। तर अहिले हतारमा धेरै बोलिराख्नुपर्ने आवश्यकता छैन। पण्डितजी, यो सन्दर्भ पनि तपाईँले राख्नुभयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी निर्वाचनको मिति घोषणा भयो, अब प्रतिनिधि सभाको हैसियत के हुन्छ? सब चुनावमा जानुपर्ने स्थिति छ। नयाँ प्रतिनिधिहरू आउने बाटो अब खुल्ने स्थिति छ। अब निर्वाचन भइसकेपछि यस्तो बेला प्रतिनिधि सभाको भूमिका अब कस्तो हुन्छ र प्रतिनिधि सभाले पर्गेल्नु पर्ने विषयहरू जो छन्, यी विषयहरू अब कसरी अगाडि बढ्छन् भन्ने विषय अहिले मानिसहरूको जिज्ञासाको विषय छ। र नेकपा एमालेका अध्यक्ष केपी ओलीले आज भर्खरै चोलेन्द्र शमशेरको महाभियोगको विषय नटुङ्गाइकन यो किन भनेर यो प्रसङ्गलाई उठान पनि गर्नुभएको छ। अब एउटा उदाहरण एउटा पेश भयो, चोलेन्द्र शमशेरको एउटा मुद्दाको सवाल छ। यस्ता खाले थुप्रै विषयहरू छन्। त्यहाँ अर्को धन्दा पनि चल्दैछ अहिले भित्र भन्ने सुनिन्छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी नयाँ विधेयक नै ल्याउने कसरत पनि गठबन्धन सरकारले गरिराखेको छ। यसलाई कतिखेर उपयुक्त समयमा त्यहाँ छिराउने भन्ने कसरत भइराखेको थियो भन्ने पनि बाहिर चर्चा अहिले सुरु भएको छ। यो कम चर्चा भएको तर अभ्यास भइराखेको विषय त्यहाँ छ भन्ने अहिले बाहिर सुन्नमा आएको छ। अब यो विषय कता गयो? निर्वाचनको मिति त घोषणा भइसक्यो। चोलेन्द्र शमशेरको विषय अब के हुन्छ? यी विषयहरूलाई त अलिकति प्रश्न पारिदिनुहोस् न। अब संसदको हैसियत, प्रतिनिधि सभाको हैसियत के भयो? त्यहाँ भएका असरल मुद्दाहरूको छिनोफानो अब कसरी हुन्छ बताइदिनुहोस् त। पहिलो कुरा चाहिँ संवैधानिक कुरा गरौँ। संवैधानिक रूपमा यो परमादेश दिने बेलामा संवैधानिक बेन्चले यो मुद्दा टुङ्ग्याइसकेको छ र यो मुद्दा टुङ्ग्याइसकेको हुनाले गर्दा प्रतिनिधि सभाको कार्यकाल निर्वाचनको मिति समय रहन्छ। यो हामीले टुङ्ग्याएको होइन। तर यो त काम चलाउ हो नि त। अब त काम चलाउ होइन यो। प्रतिनिधि सभा काम चलाउ हुन्छ कि अधिकार सम्पन्न? प्रतिनिधि सभा काम चलाउ हुँदैन, सरकार काम चलाउ हुन्छ। प्रतिनिधि सभा पनि स्थायी र अस्थायी हुन्छ र त्यसकारण यो मुद्दा टुङ्गिसकेको हुनाले बौद्धिक बहसको निम्ति केही
को व्यक्तिगत विचारको कारणले यो काम चलाउ भइसक्यो। कसैले भन्ला चुनावको मिति घोषणा हुनासाथ विघटन पनि भइसक्यो भन्ने भन्ला, विघटन हुनुपर्छ पनि भनिरहेका छन्, कतिले हुनुपर्छ पनि भन्ला। संविधान र संविधानको व्याख्या चाहिँ जुन सर्वोच्चको बेन्चले गरेको छ त्यो एकचोटि पढेर बोल्नको निम्ति चाहिँ म आग्रह गर्दछु। नपढिकन धेरै आफ्नो मनको कुरा मात्रै बोलेर समस्या समाधान हुँदैन। यसको समाधान अदालतले पहिल्यै टुङ्ग्याइसकेको हुनाले अहिले विवाद झिकिराख्नुपर्ने आवश्यकता छैन। अब जहाँसम्म विधेयकहरूको कुरा हो, सरकारको कुरा हो, यो गठबन्धनले के पास गर्न चाहन्छ, के पास गर्न चाहदैन, त्यो गठबन्धनको कुरा हो। अहिले थुप्रै विधेयकहरू विगतदेखि अल्झेको पनि छ। तर एउटा कुरा के सत्य हो भने यो प्रतिनिधि सभाले यसमा प्रस्तुत भएको विधेयक यदि यसमा यही प्रतिनिधि सभाले पास गरेनन् भने ती विधेयकहरू भविष्यको निम्ति इतिहास बन्छन्। तर नयाँ सरकारले नयाँ विधेयकहरू फेरि नयाँ प्रतिनिधि सभामा ल्याउनु पर्ने हुन्छ र यो बीचमा भएका छलफलहरूको लगानी भनौँ भन्ने हो भने खेर गएको हुन्छ। जस्तो नागरिकतामा पनि लामै छलफल गर्यो, निजामती सेवा सङ्घीय निजामती सेवा ऐनको लामै छलफल गरेका छौँ। त्यस्ता अरू थुप्रै विधेयकहरू छन्। त्यसकारणले यो प्रतिनिधि सभाको अधिवेशन कहिलेसम्म रहन्छ, के पास हुन्छ भन्ने कुरा चाहिँ अहिले प्रतिपक्षलाई सोध्नुभन्दा होइन, यो अधिकार सम्पन्न ढङ्गले नै संसदले निर्णयहरू गर्छ, विधेयकहरू पारित गर्न सक्छ, छलफल गर्न सक्छ। संसद आफ्नो अवधिभरि पूर्ण हो र छलफल गर्न पाउँछ, निर्णय गर्न पाउँछ। सरकार काम चलाउ हो, संसद काम चलाउ होइन। ठिक छ, यो प्रसङ्ग पनि सँगसँगै जाँदा जाँदै म कुराकानीको अन्तिम चरणमा छु। आज राति पुष्पकमल दाहाल प्रचण्ड जापान जाँदै हुनुहुन्छ। उहाँ भारत पनि जानुभयो, यहाँ नागरिकताको कथा भयो भन्ने मान्छेले आरोप लगाइराखेका छन्। नागरिकताप्रतिको प्रतिबद्धता पुरा गरे पनि भन्नुभयो उहाँले। यसलाई पनि मान्छेले धेरै कोणबाट हेरेका छन्। एमाले पनि आफ्नो ठाउँबाट यो विषयमाथि भरमग्दुत छलफल गरेकै छ नागरिकताको सवालमा। अब जापान जानुभयो, फेरि के हुन्छ नि भन्ने एउटा खालको आशंका मान्छेहरूमा छ। प्रचण्डजी किन यसरी कुदेको कुदै हुनुहुन्छ यो बताइदिनुहोस् एउटा कुरा। कहिले चीनमा परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, भारतमा गठबन्धनकै शीर्ष नेता पुग्नुभयो र अपमान भयो भन्ने कुरा पनि आयो, राष्ट्रकै बेइज्जत गर्नुभयो भन्ने आलोचना पनि भयो। अब फेरि जापान जाँदै हुनुहुन्छ, त्यहाँ के हुन्छ भन्ने कुराको अर्को प्रसङ्ग छ। कुन खालको भ्रमण हो यो भन्ने पनि जिज्ञासा छ। व्यक्तिगत हो कि पारिवारिक हो कि राजनीतिक खालको हो कि सत्ता गठबन्धनमा फेरि जिम्मेवार ठाउँमा हुनुहुन्छ। परमादेशकै भए पनि यो प्रचण्डले बनाएको सरकार भन्छन्, फेरि त्यतापट्टि अर्को प्रश्न पनि प्रचण्डजीमाथि छ। एमालेको आलोचना पनि प्रचण्डमाथि कम छैन, जनताको आशंका पनि प्रचण्डमाथि बढी नै देखिन्छ। नेताहरूमाथि, प्रचण्ड मात्रै नभनौँ, प्राय नेतृत्वमाथि अविश्वास पैदा भएको स्थिति पनि छ। के भन्नुहुन्छ, किन जाँदै हुनुहुन्छ जापान? उहाँलाई के सल्लाह छ तपाईँको प्रतिपक्षी दलको नेताको हिसाबले? अब कहाँ प्रचण्डजी जानुहुन्छ मलाई सोधेर अथवा मलाई भनेर जानु भएको छैन। त्यसैले गर्दाखेरि मलाई थाहा छैन। अहिले अन्तर्राष्ट्रिय तनावको सन्दर्भमा जापान पनि एउटा चाहिँ केन्द्र बन्या छ। अमेरिकी सभामुख पनि त्यही छन् है, चारैतिरबाट घुम्दैछन् र अमेरिकीहरूको चासो है। अब एमसिसीमा त नाङ्गो नाच देखाइहाल्नुभयो। उहाँहरूको 12 बुँदे व्याख्यात्मक टिप्पणीले लाज छोपेन
अब एसपीपी बल्ल बल्ल चाहिँ अगाडि नबढाउने पत्र पठाएको छ। नयाँ रूपमा एसपीपी फेरि ल्याउनको निम्ति चलखेल भइरहेको छ। त्यही चलखेलको अवसरमा सरसल्लाहको लागि जानुभएको हो भने मलाई भन्नु केही पनि छैन। तर के हो भने कुनै पनि राष्ट्रिय स्तरका नेतृत्व पंक्ति चाहिँ जाँदा राष्ट्रको कुरा बोकेर जानुपर्छ र निजी भ्रमण हो भने भन्नु केही पनि छैन। तर संसारभरि नै राष्ट्रको कार्यकारी प्रमुख भएका व्यक्तिहरू लुसुलुसु जहाँ पनि जाने अनि जोसँग पनि भेट्ने अनि जे पनि गरेर जे पनि बोलेर आउने प्रचलन छैन। यो कूटनीतिक मर्यादाले पनि दिँदैन। शपथ खाँदाखेरि पनि चाहिँ त्यो शपथ खाएकै हुने भएकोले गर्दा शपथलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, कूटनीतिक मर्यादालाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, नेपालको गरिमालाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, आफ्नो पदीय हैसियतलाई पनि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो सम्बन्धित व्यक्तितर्फ नै प्रश्न सोझिने भएकोले गर्दा मैले अहिले यति भन्नु बाहेक अरू मैले थप भनिराख्नुपर्ने आवश्यकता ठान्दिनँ। हस् पण्डितजी, समय दिनुभयो। समग्र विषयहरूलाई समेटेर कुराकानी गर्ने प्रयत्न मैले गरेँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। हस्, धन्यवाद।